लाइट हामीले सबभन्दा पहिले के लाइट गऱ्यो भने हामीले के गर्ने यहाँ ठिक छ स्टार्ट के भन्छ डिभाइस नट कनेक्ट अब डिभाइस कनेक्ट गर्नु डिभाइस कनेक्ट यहाँ पोर्ट चुज गर्ने कनेक्ट डिभाइस ठिक यहाँ हाम्रो डिभाइस आइसक्यो अच्छा त्यहाँ लाउने भन्यो यसले सब यहाँ ल्याउनु मजाले मिलाउनु पहिले त यसो खराब नगरौँ ठिक यसलाई थोडा यता ल्याउँ आयो यसलाई मिलाउँ बस यो यहाँ देखाउने भयो कि कतिवटा यहाँ रिडिङ यहाँ भनेर अब ठिक त्यसपछि हामीले बनाउने स्टार्ट अब गाह्रो छ स्टार्ट भयो सुरु हुन्न सेकेन्डले देखा यहाँ फर्स्ट पिन होल्ड आयो ठिक छ अब त केबाट यहाँ त ठिक छ यो हरियो लाइन उठाइयो गुड यहाँ जहाँ तेरो तमा 100 हाई भ्यालु जहाँ तेरो कमायो तै मल्ल भन्ने त्यो फोल्टी हो यहाँलाई लेख्दै भयो त अहिले त गुड छ एउटा अब अर्कामा जानुपर्यो यो त हाम्रो लाइटको आयो अनि यसमा बिटी म्याप पनि एउटा त सकिने रहेछ जस्तो लाग्यो निचलाई हुनाले यो आयो एक ओके भयो अर्कामा जानुपर्यो एलइडी माइनसमा पोइन्ट देखाउँदैछ त्यसले पोइन्ट कुन पोइन्ट भनेर पोइन्ट देखाउने यो तेस्रो पोइन्टमा जानु पर्यो तेस्रो पोइन्टमा 1 2 3 ठिक स्टार्ट ए त्यस्तै स्टार्ट हो कि त्यो टाइम मिलाउनु मिल्दो रहेछ टाइम ल मेजरमेन्ट टाइम हो नि उता देखिँदैछ त यो निकाल्नु अब स्टार्ट अच्छा 30 सेकेन्ड भित्र लाउने भन्ने हो तेस्रो नम्बर तपाईँ पसा हो त आयो भने बस्यो भने तपाईँ कमर्दोपट्टि भन्दै हो कतै आयो यति ल गुड भ्यालु ठिक छ ओके भयो यो पनि गुड भ्यालु माइनस होइन यहाँ आइसक्यो एलइडी 2 2मा जाने आज स्टार्ट यसलाई हामीले टाइम घटाउन आयो कति हो 10 छ हामीलाई चाहियो 5 ल हजुर सञ्चय बस भित्र आएको कि छ ए ल फोटो हाल्नु पर्यो यस्तो ल यहाँ आउने क्या पोइन्ट हेर्ने स्टार्ट हेर्ने स्टार्ट पोइन्ट देखाउँछ त्यसले चौथो 5 चौथो ल टाइम लाग्यो के भने भयो हामीलाई फिक्स हुने ब्रोकन लाइन बुझियो लगाए नै त्यहाँ क्या लाग्यो कहाँ राख्यौ लाग्यो त कन्जे लगायो ओयल आउनुपर्ने ओयल हो लाग्यो त मैले 1 2 3 4 हुनुपर्ने के हो त 1 मिनट भ्यालु आउनुपर्ने ओयल हुनुपर्छ त्यसले ओयल क्या भन्यो वेट 1 2 3 4 तब लगाइराख सेकेन्ड रिजल्ट अब देखाउँछ देखायो नि त्यो माइनस हो त के भयो माइनस हो नि मैले सानो लगाइसकेँ अब यो रिभर्स अद्दोबाट मैले त्यसलाई ट्राई गर्दोबाट बुझेन उल्टा उल्टा त्यति सेकेन्ड पछि लाउने भने त्यो 10 सेकेन्ड पछि लाउने चौथोमा है चौथोमा दिने ब्रोकन लाइन तँलाई त सोरेन दिन अब सिबिसीमा जानु एमा जानु ठिक छ ओयल तर हामीले स्टार्ट जुमर 1 2 3 4 5 6 7 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्ट 1 2 3 4 5 6 7 अनि यहाँ स्टार्
स्टार्ट गर्ने त्यो टाइम अँ। भइसकेपछि अनि तेल पहिला लगाउनु। पहिला 7मा जानु है 1 2 3 4 5 6 7 ब्रोकन लाइन सेरिसले ब्रोकन भन्यो त नि ल ठिक छ आज आज त 9005 साथ हो ये थोड़ा यहाँ भन्दा यसलाई बढी टाइम न 10 कति भन्नु 10 थियो होइन मेजरमेन्ट टाइम यो पहिल्यै बढाइदिनु आएको होला किनकि लाइभर थोड़ा स्टार्ट गर त स्टार्ट गरेर ल लगाऊ सात है 1 2 3 4 5 6 7 लगाइराख हो न त यो 900 ठिक छ ठिक छ हाम्रो के एक छुट्यो त्यो ओइल भन्ने छुट्यो तै पछाडि ल ठिक छ गुड भेल्यु आयो अरेमा यहाँ आएर भन्छ तै पल्टाउनु पर्यो यसलाई हेर्नु पर्यो हामीले अब तै खोल्छु पर्यो पल्टाउनु पर्यो पल्टाइहाल्नु चेक गरेर अब निकाल्नु पर्यो ढाकिहाल्यो निकाल तपाईँ छ निकाल्नु किन सक्दो पुरै फिनिस गर्ने बस कहाँ गयो हाम्रो यहाँ लाग्यो कोइल गाउँ कोइलै कोइल टेस्ट हो नै कोइला विवेच लाइन ए कोइलमा टेस्ट गर्यो भने हो कोइले गाना स्टार्ट गर्दै अब त्यो लगाऊ नि त प्रोप लगाऊ त्यति सेकेन्ड पछि रिजल्ट आउने भने लाग्यो कि नै भन्ने काट काट लाग्दो लागिहाल्यो कसो भयो आफै चल्ने मोबाइल लाग्यो लाग्यो 200 यहाँ आफै चल्ने गुड भ्यालु हाम्रो यो के रह्यो यो भाग्यो त्यो पनि अगाडि लगाऊ ठिकै हुने हो 14 नम्बर 14 नम्बरको लगाऊ 1 2 3 4 ठिक छ हरियाइसक्यो हरियाणा सब ठिक छ यो तैँले नयाँ चिज के माने त भन्न खोजेको हाम्रो